जनताका लागि राजनीति भइदिएन, देशका लागि राजनीति भइदिएन। विभिन्न शीर्षकमा दलहरू जन्मे पनि मिलेर लुट्ने र छुट्टिएर रुनु बाहेक अरू खासै भूमिका देखिएन। न्यायाधीशहरूबाट कानुन सुरक्षित छ। एउटा किसानले आफूले उखु बेचेको पैसा लिन राष्ट्रपतिसम्म पुगिसक्दा पनि न्याय नपाउनु। नेपाली कांग्रेसले त्यत्रो ठुलो जुलुस निकाल्यो, तर त्यो जुलुसमा मधेसको किसान हटाएन। नेताहरू मिलेर नेताहरूकै लागि र पालै पिलो, तिमीले खायौ अब मलाई खान देऊ, आज तिमी सत्तामा छौ मेरो भाग देऊ, भोलि म सत्तामा हुन्छु मसँग भाग लिन आऊ। नेपालमा राजनीति भएकै छैन। हामीसँग लिडर छैन, डिलरहरू मात्र रहेछन् भन्ने बुझाइयो। सुरक्षाकर्मीहरूबाट सुरक्षा आफैमा असुरक्षित छ। अन्नदातालाई मारेर मातृभूमिलाई लुटेर पनि राजनीति हुन्छ। जुन देशको किसान रुन्छ त्यो देशको नेता सिद्धिनुपर्छ। किसान हारेर देश जित्दैन। राजनीति भनेको देश र जनताको लागि नै हुनुपर्छ। नेता भनेको माध्यम हो, मालिक होइन। देशले न्याय पाएन, जनताले न्याय पाएन, परिवार पाल्न शरीर बेच्नुपर्ने हाम्रा नाउँमा राजनीति गर्नेहरू हाम्रा होइनन् रहेछन्। 14 वर्ष 15 वर्ष मुनिका चेलीबेटीकोलाई बलात्कार गर्ने क्रान्तिका नाउँमा जनता ठगियो। विद्वानहरूबाट विचार असुरक्षित छ। हामी आफ्नै देशमा असुरक्षित भयौँ, हाम्रा परिवारहरू असुरक्षित भए। लोकतन्त्रको सर्वोपरि मान्यता, अभिव्यक्ति स्वतन्त्रता, मानवाधिकारको सिद्धान्त, सामाजिक न्याय र समुदाय बीच सद्भाव, अहिंसा र शान्तिको मार्ग, राष्ट्रको स्वाभिमान र जनताको विकास, व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता। हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति हिटाब विमर्श। नमस्ते दर्शकवृन्द, हामी हिमालय टाइम्सको हिटाब विमर्शमा उपस्थित भएका छौँ। हिटाब विमर्शमा हामीले देशको राजनीतिक परिवेश, सामाजिक अवस्था, सांस्कृतिक अवस्था लगायतका विविध विषयमा छलफल गर्नेछौँ। आजको हाम्रो कार्यक्रममा यसै विषयमा छलफल गर्न हाम्रा आगन्तुक हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश आइराज। नमस्कार डाक्टर साहब। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छु। देशको परिवेश चाहिँ कस्तो, सन्चो छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? बढी सुरु गरौँ यहाँ। अब हाम्रो मुलुकमा जनताका लागि राजनीति भइदिएन, देशका लागि राजनीति भइदिएन, जसले गर्दाखेरि विभिन्न शीर्षकमा दलहरू जन्मे पनि मिलेर लुट्ने र छुट्टिएर रुनु बाहेक अरू खासै भूमिका देखिएन। विश्वमा प्रजातन्त्रको परिभाषा जे जस्तो देखिए पनि नेपालमा आइपुग्दा बाई द लिडर, फोर द लिडर, टु द लिडर मात्रै भयो। विभिन्न पार्टी, विभिन्न पक्षका नेताहरू मिलेर नेताहरूकै लागि र पालै पिलो, तिमीले खायौ अब मलाई खान देऊ, आज तिमी सत्तामा छौ मेरो भाग देऊ, भोलि म सत्तामा हुन्छु मसँग भाग लिन आऊ। यो भागभण्डाको राजनीति र सधैँ जनतालाई दोहन गर्ने, यो वा त्यो शीर्षकमा जनतालाई दुःख दिने, जनतालाई खण्डित गर्ने, कहिले पहाडी मधेसीको नाउँमा, कहिले दलित जनजातिको नाउँमा, कहिले धर्मका नाउँमा, कहिले जातका नाउँमा, कहिले गोत्रका नाउँमा, र जनताको खण्डीकरणलाई जनाधारको रूपमा प्रयोग गर्ने, यो वास्तवमा राजधर्मको विरुद्धमा भएको कामहरूको र राजधर्मका विरुद्धमा हुने कामलाई राजनीति भनिँदैन। त्यही भएर मेरो बुझाइ चाहिँ के हो भने नेपालमा राजनीति भएकै छैन। हामीसँग लिडर छैन, डिलरहरू मात्र रहेछन् भन्ने बुझाइयो। डाक्टर साहबको एउटा कुराले, जस्तो हजुरको जुन एउटा फ्रस्ट्रेसन भनौँ, नेपाली जनताको फ्रस्ट्रेसन बोल्दै हुन्छ, यसको मतलब के राजनीतिक पार्टीबाटै जनता वितृष्ट भएको हो त? पहिलो कुरो त के हो भने सिद्धान्तलाई, प्रिन्सिपललाई फ्रस्ट्रेसन भन्न मिल्दैन। राजधर्म के हो यो भनेको फ्रस्ट्रेसन होइन। नेताले के गर्नुपर्छ र के गर्नु पर्दैन भन्नु भनेको फ्रस्ट्रेसन होइन। राजनीति भनेको देश र जनताको लागि नै हुनुपर्छ। नेता भनेको माध्यम हो, मालिक होइन। यी जनप्रतिनिधि हुन्, निधिपति होइनन्। त्यही भएर जनताको भूमि, जनताको भावना र जनताको भविष्यका विरुद्धमा
सक्रिय भएका पात्रहरूलाई नेता भन्न मिल्दैन र यी नेता होइनन् भन्नु भनेको फ्रस्ट्रेसन होइन, यो चाहिँ सत्य हो। अब नेताहरूले चाहिँ हामीलाई स्वीकारेन, हाम्रो गरिमा मानेन, हाम्रो गुरुत्व मानेन भनेर भन्छन्। किन भन्छन् भने एउटै समाजमा सँगसँगै हुर्केका, सँगसँगै पढेका, सँगसँगै अगाडि बढेका व्यक्तिहरू यदि इमान्दारीपूर्वक श्रम गर्छ, कृषि कार्य गर्छ अथवा बौद्धिक कार्य गर्छ भने ऊ नेपालमा बस्न र बाँच्न नसक्ने। यदि त्यो लठैतको रूपमा काम गर्छ, गुलामी गर्छ र कुनै पार्टीमा छ भने उसको जीवन चाहिँ समृद्धमय हुनुपर्ने। यो जुन फरकपना छ, अर्थात् राजतन्त्र भए पनि मेरै लागि थियो, लोकतन्त्र आए पनि मेरै परिवारको लागि आयो, गणतन्त्र आए पनि मेरै परिवारको लागि आयो भनेर पात्र फेरिएन, व्यवस्था फेरियो भन्न खोज्नु भएको हो। पात्र एउटै छ। हिजो राजतन्त्र अथवा हिजो पञ्चायतकालमा, प्रजातन्त्रमा, गणतन्त्रमा पात्र एउटै छन्, तर व्यवस्था चाहिँ परिवर्तन भएर साँचो परिवर्तन भएन मुलुकमा भन्न खोज्नु भएको हो। जनताको हितमा, जनताको भान्सामा, जनताको जीवनमा परिवर्तनका सकारात्मक प्रभावहरू देखिएन। व्यवस्था परिवर्तन भयो तर हाम्रो अवस्था परिवर्तन भएन। कागजमा, भाषणमा जुन जुन शब्द प्रयोग गरिए पनि 21औं शताब्दीमा आयोडिन भएको नुन खान नपाएर गाउँका गाउँ गलगाड बोक्नुपर्ने हाम्रा पहाडतिरका नेपालीहरू र कृषि प्रधान देश हो भनेर गर्व गरे तापनि एउटा पनि मल खादका फ्याक्ट्री खोल्न नसकेका र त्यसबाट प्रभावित भएका मधेसतिरको नेपालीहरू, पर्यावरण प्रकृतिको अनुपम उपहार हामीसँग हुँदा पनि त्यसको उचित प्रयोग गर्न नसकेर नर्कमय जीवन बिताउनु परेका पहाडतिरको नेपालीहरू, यी समग्रमा हेर्नुहुन्छ भने हामीले आफ्नो नेताहरू बनाउँदाहरूबाट चाहे जुनसुकै पार्टीका होस्, देशले न्याय पाएन, जनताले न्याय पाएन। विभिन्न शीर्षक र विभिन्न व्यवस्थाको नाउँमा आम नेपालीको भूमि, भावना र भविष्य तीनटै कुराको दोहन भयो। हामी आफ्नै देशमा असुरक्षित भयौँ, हाम्रा परिवारहरू असुरक्षित भए, हामी श्रम गरेर खान्छौँ भन्ने वातावरण हुन सकेन। हामीले 15,000 20,000 का लागि श्रम बेच्न देश छोडेर बाहिर जानुपर्ने, परिवार पाल्न शरीर बेच्नुपर्ने, मडी जम्मा गरेको करबाट नेताजीहरूको परिवार पाल्दिनु पर्ने, जसले समग्रतामा के देखायो भने हाम्रा नाउँमा राजनीति गर्नेहरू हाम्रा होइनन् रहेछन्। यी स्वार्थी, लोभी, पापी, अपराधी, शिक्षक मार्ने, क्रान्तिको कुरा गर्ने, जनताको कुखुरा चोर्ने, क्रान्तिका कुरा गर्ने, जनताका गरगहना लुट्ने, राज्यसँगको क्रान्तिको कुरा गर्दैछु भन्ने, 14 वर्ष 15 वर्ष मुनिका चेलीबेटीकोलाई बलात्कार गर्ने र राज्य विरुद्धका क्रान्ति हामी गर्दैछौँ भनेर नारा दिने, खसी खान दिएन भनेर किसानलाई के शिक्षकको घाँटी रेट्ने र हामी क्रान्तिको कुरा गर्दैछौँ, क्रान्ति गर्दैछौँ भन्ने, गाउँमा खटिएका सिपाहीहरूको कञ्चटमा गोली हान्ने र आइजिपीको खुट्टा समातेर क्रान्तिको कुरा गर्ने, गाउँपालिकाको सचिवलाई अपहरण गर्ने र मन्त्रालयको सचिवको पाउँ पूजा गर्ने, तर बाहिर चाहिँ क्रान्तिका कुरा गर्ने। ठगै ठग भए। माओवादीका नाउँमा पहाडतिरका नेपालीहरू ठगिए, मधेसी आन्दोलनको नाउँमा मधेसतिरका नेपालीहरू ठगिए। समग्रमा क्रान्तिका नाउँमा जनता ठगियो र जनता ठग्नु भनेको राजनीति होइन र यो कर्म गर्ने पात्रलाई नेता भन्न मिल्दैन। त्यही भएर नेपालमा राजनीति हुन सकेन भन्नुको कारण त्यही हो। भनेपछि डाक्टर साहबको आँखामा जुन परिवर्तन भए, जे नाममा परिवर्तन भए, यसले जनतालाई कुनै उपलब्धि दिन सकेन। यसको मतलब यो होइन कि व्यवस्था बेठिक भएर जनताले उपलब्धि नपाएका होइनन्। व्यवस्था ठिक रहँदै यसका लिडरहरू, यसका अझ भनौँ राजनीतिक पार्टीहरू गलत भएर चाहिँ
देशलाई चाहिँ यो अवस्थामा हिजोकै अवस्थामा पुर्याएका छन्, हिजोभन्दा कानुनीको अवस्थामा पुर्याएका छन् भन्न खोज्नु भएको थियो। अब्जेक्सन होइन, नेता र उनका नियतमाथिको प्रश्न हो। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन। विश्वमा राजतन्त्र भएर पनि मुलुक समृद्ध भएका उदाहरण धेरै छन्। अहिले पनि अस्ट्रेलियामा रानी हुनुहुन्छ, जापानमा राजा छन्, विश्वको अरू पनि मुलुकमा अहिले तपाईँ हेर्नुभयो भने राजा रहेर पनि व्यवस्था अगाडि राम्रो भएको छ र गणतन्त्र भएर पनि मुलुक गृहयुद्धतर्फ लम्किएको छ। दोष व्यवस्थामा होइन, दोष चाहिँ त्यसका सञ्चालकहरूमा हो, जुन सञ्चालकहरू अहिले पनि परिवारभन्दा माथि उठ्न सकेन र आँखादेखि जनता ठग्ने काम गरे, झुट बोल्ने काम गरे। भनेपछि अहिलेसम्मका भएका परिवर्तन के का लागि रहेछ त? यिनै पात्र, यिनै राजनीतिक पात्रहरूका परिवर्तनका लागि कि साँच्चै हिजो जनता 46 सालमा त्योभन्दा अगाडि राणा शासनमा राणाका विरुद्ध उठे, त्यसपछि पञ्चायतका विरुद्ध उठे, त्यसपछि 62-63मा फेरि एकचोटि राजाका विरुद्धै उठे, यी जनता सडकमा चाहिँ के का लागि आएका थिए त? जनताले परिवर्तनको चाहना बोकेर, परिवर्तनको सपना बोकेर, जीवन समृद्ध हुन्छ कि भनेर आश बोकेर नेताका पछि लागे। तर नेपालमा एकदलीय राजनीतिक व्यवस्था रहेछ भन्ने कुरा जनताले चालै पाएन। यसको मतलब शीर्षक फरक फरक हुने, नाम फरक फरक हुने, तर कार्यशैली एउटै हुने, चरित्र एउटै हुने, अपराध एकै किसिमको गर्ने र आपसमा कसैले कसैलाई दण्डित नगर्ने। अर्थात् चित्र र चरित्र फरक फरक देखि तापनि शैली र परिणाम एउटै हुने। कांग्रेस सरकारमा जो जाँदा देशका फ्याक्ट्रीहरू बेच्ने, तर एमाले सरकारमा जाँदाखेरि त्यो फ्याक्ट्री किन बेचिस भनेर कारबाही नगर्ने, कारबाही गर्न नसक्ने। एमाले सरकारमा जाँदाखेरि देशका हाइड्रो पावरहरू लुट्ने र त्यसपछि कांग्रेस फेरि सरकारमा गएपछि तिमी हाइड्रो पावर किन लुटिस भनेर कारबाही गर्न नसक्ने। अर्थात् अपराध र भ्रष्टाचार गर्ने पात्रहरू माथि माथि मिलेर बस्ने, तल तल चाहिँ जनतामा लडाएर बस्ने। जनता लडाऊ, आफू मौज गर। राजा चाहिँदैन भन्ने, तर राजा कुनै बेलामा सक्रिय भएको बेलामा तिनका मन्त्रालयमा विभिन्न मन्त्रीको पदमा बसेर जीवनयापन गर्ने। हिन्दू धर्म हुनैपर्छ, भएन भने म मान्दिनँ भनेर जुलुस लाउने, तर धर्मनिरपेक्ष मुलुकमा उप प्रधानमन्त्रीको मौका पायो भने लुसुक्क गएर उप प्रधानमन्त्रीको पद खाइदिने। संघीयता मलाई बिल्कुल मन पर्दैन भन्ने, तर आउन उप प्रधानमन्त्री दिन्छु भनेपछि चुसुक्क गएर उप प्रधानमन्त्री भइहाल्ने। हामी समावेशिताका लागि आन्दोलन गर्छौँ, हामीलाई समानता चाहिन्छ भन्ने, तर आफ्नै पार्टीका प्रदेश 2मा सरकार बनाउनु पर्दाखेरि एकजना गैर मधेसीलाई ठाउँ नदिने, ठग्ने जनतालाई, विभिन्न शीर्षकमा ठग्ने। व्यवस्था परिवर्तन भएर पनि राजनीतिक पार्टीको सोचमा परिवर्तन। अनि बेमान नेताहरू एउटै टेबलमा चारैतिर बसेर फेरि आपसमा अनि भाग बाँड्ने, पालो बाँड्ने, हिस्सेदारी बाँड्ने, अनि हामी चाहिँ दुविधामा पुग्ने। पार्टी त धेरै छ पो भन्ने होइन। नेपालमा बेमान चरित्र भएका ठग अगुवाहरूको, गुटपतिहरूको एकै खालको चरित्र भएको एउटै पार्टी छ नेपालमा, र त्यो भनेको देश र जनतालाई थाती राखेर, देश र जनतालाई ठगेर, देश र जनतालाई झुक्क्याएर आफै सुविधामा र जनतालाई दुविधामा राख्ने नीति बोकेका पात्रहरूको र भिड छ। यो भिड आजदेखि होइन र यो भिड रहुन्जेल नेपालमा दल निर्माण हुन सक्दैन। नेपालमा दल निर्माण भएको छैन। अहिले पनि व्यक्तिले आफूलाई केन्द्रमा राखेर गुट कब्जा गर्ने र गुटहरू मिलेर दल कब्जा गर्ने काम गर्दैछन्। नेपालमा एउटा पनि राजनीतिक दल साँच्चीकै अर्थमा दल बन्न सकेको छैन। तपाईँ हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको सचिवालयमा एकजना महिला छ, एकजना मधेसी छ, छैन। नेपाली कांग्रेस 2003 सालमा गठन भयो, जसको नाम अखिल भारतीय नेपाली कांग्रेस थियो। त्यतिखेर देवी प्रसाद सापकोटाजी पहिलो सभापति हुनुहुन्थ्यो। 2003 साल विक्रम सम्वत 2003 सालदेखि आजसम्म आइपुग्दा हिमालको कुनै पनि क्षेत्रबाट एकजना मधेसीले टिकट पायो? किन पाएन? त्यो राष्ट्रिय पार्टी थियो भने
मधेसबाट पहाडले उठाउन जिताउन सक्नु पर्थ्यो, पहाडबाट मधेसीलाई जिताउन सक्नु पर्थ्यो, गर्यो? गरेन। तपाईँ राप्रपाको केन्द्रीय समिति हेर्नुहोस्, नारायण बिजुक छेजीको पार्टीको केन्द्रीय समिति हेर्नुहोस्, कहीँ कतै 33% महिला भेट्नुहुन्छ? छैन। कहीँ कतै मधेसका मान्छे भेट्नुहुन्छ निर्णायक तहमा? अक्कल झुक्कल साङ्केतिक उपस्थिति बाहेक खासै राखिँदैन। फरक के रहेछ भने यो नेकपा, नेपाली काङ्ग्रेस, राप्रपा यी भनेका राष्ट्रिय संरचना भएका एकल नस्लीय दलहरू हुन्। जसपाहरू भनेको क्षेत्रीय संरचना भएको एकल नस्लीय दलहरू हो। तर अहिले के छ भने क्षेत्रवादका कुरा गर्ने, नस्लवादका कुरा गर्ने, जातीय राजनीति गर्ने व्यक्तिलाई, समूहलाई दल भन्दैन। दलको चरित्र होइन यो। दलको चरित्र भनेको त त्यो दलको केन्द्रीय समिति हेरेपछि 77 जिल्ला देखिनुपर्छ, समावेशिता हुनुपर्छ, देखिनै पर्छ त्यो। र जुन पार्टीमा 77 जिल्ला देखिँदैन त्यो पार्टी होइन, त्यो बथान हो, त्यो गुट हो। तर दल नै निर्माण हुन सकेन। सीमित व्यक्तिका असीमित चाहना पूरा गर्न भिडहरू निर्माण भयो र यसको लज्जास्पद प्रस्तुति अस्तिको सरकार विरोधी आन्दोलनमा देखियो। राजावादी आन्दोलनलाई भन्नुभएको यहाँले? म त्यसलाई सरकार विरोधी आन्दोलन भन्छु। त्यो आन्दोलनमा राजावादी पनि थिए, तर राजावादीकै आन्दोलन त्यो थिएन। यो सरकारले वा यसअघिको गणतान्त्रिक सरकारले जनतालाई राहत दिन नसक्दा गणतन्त्रप्रति, संघीयताप्रति रुष्ट भएका पात्रहरूको प्रस्तुति थियो, साझा प्रस्तुति थियो। तपाईँ सम्झिनुभयो भने त्यो आन्दोलनमा नेताका विरुद्धमा कुराहरू भयो, तर नेताका विरुद्ध व्यवस्था खोजियो, नेताका विरुद्ध नेता खोजिएन। 10 जना टाउको नेताले देश बिगाड्यो भने त्यही पार्टीको दोस्रो, तेस्रो, चौथो दर्जाका नेताहरूको तस्बिर लिएर जनता बाहिर आउनु पर्थ्यो नि। कहीँ हेर्नुभयो? नेताका विरुद्धमा व्यवस्था यदि खोजिन्छ भने यसको अर्थ के हो भने यी दल भनेका यी सिन्डिकेट हो, बथान हो, गुट हो, यसले नेता बनाउनै सकेन। डाक्टर साहब अलिकति रोकेँ मैले। जस्तो हिजोका आन्दोलन पनि हामीले जाने बुझेकै, हामीले देखेकै 46 सालको जनआन्दोलन, त्यसपछि 62-63 का आन्दोलन, त्यहाँ पनि त यसै गरी जनताहरू सडकमा आएका थिए र हजुरले कोही शब्द सापट लिँदाखेरि अन्ततः जनताले केही पाएनन्। र आज भइराखेको आन्दोलन हैन, आज हुने सडकका आन्दोलनहरूले जुन आश्वासन दिएको छ भोलि त्यो हुन्छ भन्ने के ग्यारेन्टी छ? ग्यारेन्टी छैन। मैले आजको 3 वर्ष पहिला एउटा टेलिभिजनमै मैले भनेको थिएँ कि नेपाल अब गृहयुद्धमा प्रवेश गर्छ भनेर। त्यो मैले किन भने आजको समयमा न्यायाधीशहरूबाट कानुन सुरक्षित छ, सुरक्षाकर्मीहरूबाट सुरक्षा आफैमा असुरक्षित छ, पत्रकारहरूबाट समाचार असुरक्षित छ, विद्वानहरूबाट विचार असुरक्षित छ, नेताहरूबाट व्यवस्था असुरक्षित छ। तपाईँ समग्रमा हेर्नुभयो भने जनता त्राहिमामको स्थितिमा छ। अनि देशबाटै नागरिक असुरक्षित भएपछि उसले आफ्नो सुरक्षा आफै गर्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ र अवज्ञा आन्दोलनहरू सुरु हुन्छ। अवज्ञा आन्दोलन भनेको एक किसिमले अरूलाई मान्दिन भन्ने खालको आन्दोलन। राज्यलाई कर तिर्दिन, व्यवस्था मान्दिन, नेता मान्दिन, निकायहरूलाई जान्दिन भन्ने खालको आन्दोलन। र यो आन्दोलनले बिस्तारै गृहयुद्धतर्फ लान्छ। हाम्रा नेताहरूले व्यक्तिगत वा पारिवारिक समृद्धिका लागि जुन बाटो अख्तियार गरे, यो बाटोले देश मात्र होइन उनीहरूको परिवारले पनि क्षति पुर्याउँछ। किनभने अजम्बडी कोही छैनन्। भोलि उनका सन्तान नेपाली भएर बस्नुपर्ने र आम नेपालीले घृणा गर्नुपर्ने वातावरण बन्न सक्छ। भोलि उनले थुपारेका सम्पत्ति उनैलाई बेचैन बनाउन सक्छ।
देश लुट्ने, मातृभूमि लुट्ने, जनता ठग्ने यी पापहरू धुरीबाट कराउँछ। र तपाईले सोधेको कुरा के हो भने यसपछि पनि परिवर्तन भएन भने देश सैन्य अभ्यासमा जान्छ। अब जात, धर्म, वर्ग, क्षेत्रका आधारमा मान्छेहरू छुट्टा छुट्टै सुरक्षा युनिटहरू बनाउन थाल्छन् र कबिलाहरू जस्तो टोल गाउँ निर्माण हुन्छ। तपाईँ यहाँबाट जनकपुर जानु पर्यो भने 10 ठाउँमा पैसा तिर्नुपर्ने स्थिति हुन सक्छ। विभिन्न जात जातिको आफ्नो कब्जामा भूमिहरू हुन्छ। विश्वको परिवेशहरूमा तपाईँ हेर्नु होला, विदेशी निकायहरूले 2 करोडको कार चढेर 18 लाखको तलब खाएर तपाईँ हामीलाई 10 रुपियाँको बिस्कुट दिने र 3 लाखको बन्दुक दिन सक्छ। यो अवस्थाको निर्माण हुँदैछ किनभने राज्यमाथिको अविश्वास हुनु यो सामान्य कुरा होइन। नागरिकहरू आफ्नै देशमा असुरक्षित हुनु यो सामान्य कुरा होइन। देशलाई कर तिर्नु पर्दाखेरि रुँदै कर तिर्नु वा अभिभावक विहीन भएर जीवन बाँच्नु यो सामान्य अवस्था होइन। राज्यले जुन तहमा नागरिकको दोहन गरेको छ, राज्यले जुन तहमा नागरिकलाई खण्डित गरेको छ, आजको समयमा अधिकांश नागरिकहरू ऋणमा छ। अधिकांश। तपाईँ ऋणमा हुनुहुन्छ, म ऋणमा छु, सबै ऋणमा छ। यो के को ऋण हो? यो एउटा किसानले आफूले उखु बेचेको पैसा लिन राष्ट्रपतिसम्म पुगिसक्दा पनि न्याय नपाउनु हजुरलाई यसै यो लज्जा होइन? हजुर आफै राष्ट्रपति कार्यालय किसानलाई लिएर जानु भएको होइन हो? के कुरा भयो? के कमिटमेन्ट भयो त उहाँबाट? के कमिट भयो? राष्ट्रपतिजी त कार्यकारी अधिकार बोक्नुहुन्न। उहाँले के भन्नुभयो भने म सरकारलाई पुनः ध्यान आकर्षण गराउँछु र तत्काल यो विषय सम्बोधन गराउँछु। तर त्यो सम्बोधन भएन। आज नेपाली कांग्रेसले त्यत्रो ठुलो जुलुस निकाल्यो तर त्यो जुलुसमा मधेसको किसान हटाएन। यी उखु किसानका आँसु अट्न सकेन। आज देउबाजीको उपस्थिति, रामचन्द्रजीको उपस्थिति ती अनसनकारी किसानको सामुने पनि हुनु पर्थ्यो, भएन। यसले के देखाउँछ? अन्नदातालाई मारेर, मातृभूमिलाई लुटेर पनि राजनीति हुन्छ। जुन देशको किसान रुन्छ त्यो देशको नेता सिद्धिनुपर्छ। किसान हारेर देश जित्दैन। अलिकति त्यसै विषयमा कुरा गरौँ। जस्तो 1 वर्ष अगाडि मन्त्री स्तरीय रूपमा एउटा सम्झौता भएको थियो उखु किसानसँग। फेरि पनि उखु किसानहरू त्यही पुरानो आफ्नो बकौता लिनका लागि काठमाडौँ ऋण काटेर गाडी भाडा गरेर काठमाडौँ आउनुपर्ने अवस्था छ। र हिजो ती उखु किसानले देशका लागि, यिनै दलीय पार्टीका लागि गरेको आन्दोलन के का लागि रहेछ त भन्ने कुरा एक किसिम चरितार्थ हुँदैछ। र यसको अब विकल्पमा के त? राजनीतिक दल आफैमा गलत छैन तर यसका पात्रहरू गलत छन्, यसलाई ह्यान्डलिङ गर्ने व्यक्तिहरू गलत छन् भने अब हजुरको नजरमा देख्ने अबको परिवर्तन अथवा केले चाहिँ देशलाई र यी उखु किसान जस्ता हामी जनतालाई चाहिँ परिवर्तन दिलाउँछ त? सिंहदरबारमा बसोबास गरेका यस्ता कुनै व्यक्ति छैन होला जो किसानको अन्न खाएको छैन होला। किसानको श्रम, उनका मेहनत, उनका रगत पसिनाबाट उब्जेका अन्न नखाएका पात्र एकजना छैन, चाहे त्यो नेता होस् चाहे कर्मचारी होस्। उनीहरूको आँखमा लाज नहुनु साँच्चीकै चिन्ताको विषय हो। किसानलाई त सबैभन्दा माथि राख्नुपर्ने, तर त्यो भएन। हरेक राजनीतिक दलमा किसानसँग सम्बन्धित एउटा न एउटा विभाग छ। आज कहीँ कतै देखिँदैन ती विभागहरू। पार्टीका विभाग माइतीघर मण्डलामा किसान 2 वर्षदेखि आन्दोलन गरिराख्दा यी भक्तपुरमा एउटा नेपाल मजदुर किसान पार्टी भनेर रहेछ। त्यो भक्तपुरबाट माइतीघर पुग्न 2 वर्ष लागिसकेको छ, अझै पुग्न सकेको छैन। नेपाल मजदुर किसान पार्टी कुन जातको किसानको लागि काम गर्छ उसले घोषणापत्रमा लेखेकै छैन। कुन किसानको लागि आफूले काम गर्छु भनेर घोषणापत्रमा छैन भन्दाखेरि देशभरिको कुरा गर्छ। मधेसको किसान 500 किलोमिटर पर आएर माइतीघरमा आइसक्यो तर 5 किलोमिटर पर रहेको भक्तपुरको नेपाल मजदुर किसान पार्टी त्यहाँ पुग्न सकेको छैन। यस्ता साम्प्रदायिक सोच बोकेर, नस्लीय सोच बोकेर, जातीय सोच बोकेर, पहाडी मधेसीको सोच बोकेर
देश उँभो लाग्छ। काठमाडौँमा 1000 भन्दा बढी नागरिक समाजहरू छ, एनजिओहरू छ। यी किसानहरू मधेसी मुलको भएर ध्यान नपुगेको हो अथवा यी किसानको पीडामा कुनै विदेशी आइएनजिओले एम्बेसीले बुद्धिजीवीहरूलाई जा भनेर नपठाएर नगएको हो? केका लागि नपुगेको? अहिले जुन यो एउटा उखु किसानका पीडा आफ्नै ठाउँमा छन्, यसलाई पहल कदमी हजुरले पनि लिँदै हुनुहुन्छ। यो हामीले सुनेअनुसार र देखेअनुसार केही पहल कदमी छ। उहाँहरूको आन्दोलनले चाँडै विश्राम पाओस्, उहाँहरूको माग सुनवाई होस्। आश्वासनमा मात्रै होइन, एउटा व्यवहारमा पनि उहाँहरूलाई न्याय मिलोस्। र हजुरले अहिले वर्तमानमा सरकार विरोधी आन्दोलन भन्नुभयो, अघि एकचोटि उठाउनु भयो हजुरले। आज प्रमुख प्रतिपक्षी दल पनि सडकमा छ, राजावादीहरू पनि सडकमा छ, लगायत सरकारभित्रै सत्तारूढ दलभित्रै पनि एक किसिमको उहाँहरूको पार्टीभित्र अन्तर्द्वन्द्व छ। व्यक्ति पदीय हिसाबले हो या सैद्धान्तिक हिसाबले उहाँहरूको जुन द्वन्द्व छ, यसलाई चाहिँ हजुरले अब के कुन दिशातिर जानलाई यो सिम्टम प्रस्तुत गर्दैछ भन्ने देख्नुहुन्छ? एक शब्दमा भन्नुहुन्छ भने नेताहरू सामूहिक आत्महत्याको बाटोमा हिँडेछन्। तपाईले जुन जुन पक्षको नाम लिनुभयो त्यो पक्षको अधिकांश नेताहरू जनप्रतिनिधि हुन्, जनताको करबाट तलब खान्छन् र उनका एउटा निश्चित निर्वाचन क्षेत्र छ। कोरोनाको महामारीमा यस्तो विषम परिस्थितिमा तलबी जनप्रतिनिधिहरू आफ्नो निर्वाचन क्षेत्रमा हुनु पर्दैन? यो समय भनेको दलीय राजनीति गर्ने समय हो। यो समय भनेको सरकारको पक्ष वा विपक्षमा बोल्ने समय हो कि जनताको जीवन जोगाउनु पर्ने समय हो। नेपाली कांग्रेसले ठुलठुलो आन्दोलनमा जुन खर्च गरेको छ त्यो खर्चले आफ्नो निर्वाचन क्षेत्रमा अस्पताल बनाउनु पर्ने होइन। प्रचण्डले अहिले जसरी समूह बनाएर बथान बनाएर आफू समेत 50 जना 60 जना सांसदलाई काठमाडौँमा घेरिराखेको छ, यो जनविरोधी काम होइन? प्रधानमन्त्रीले सरकार चलाउनुको साटो पार्टी चलाउन व्यस्त हुनुहुन्छ, यो जनविरोधी व्यवहार होइन? अहिले त सरकारका एक सेकेन्ड जनताको जीवन जोगाउनमा खर्च हुनु पर्थ्यो। अहिले कुनै निर्वाचन क्षेत्रबाट विजित भएको पात्र आफ्नो निर्वाचन क्षेत्र छोडेर अरू ठाउँमा बसेको छ भने त्यसले गद्दारी गर्दैछ जनतासँग, त्यो भूगोलसँग, त्यो मतसँग गद्दारी गर्दैछ। तपाईलाई थाहा छ आत्महत्याको प्रतिशत कति बढिसक्यो? अहिलेको लेटेस्ट आंकडाले बढाएको देखाउँछ। हाम्रा चेलीबेटी कसरी असुरक्षित छन्, गाउँमा खेतहरू कसरी बाँझो छ, युवाहरू किन बस्दैन गाउँतिर? यसका जिम्मेवारी यी जनप्रतिनिधि भनाउँदाहरूले बोक्नु पर्दैन? तलब चाहिँ खाने, क्षेत्रमा चाहिँ नजाने? यो बेलामा कुनै सांसद यदि क्षेत्र छोडेको छ भने बिना कारण यदि क्षेत्र छोडेको छ भने त्यो राजनीतिक बेइमान हो। त्यो जनताको अहितमा काम गर्दैछ। त्यो जो आफ्नो क्षेत्रको हुन सकेन त्यो दलको हुन्छ, त्यो देशको हुन्छ। त्यो यो समय राजनीति गर्ने समय नै होइन। यो समय भनेको दलीय द्वन्द्व गर्ने समय नै होइन। यो समयको विशुद्ध रूपमा जनताको आत्मबल बढाउने, कुनै जनता भोकै बस्नु नपरोस् त्यो वातावरण बनाउने। त्यसको प्रमुख दायित्व त सरकारको होला नि। सरकारले त्यो कुरा गर्नुपर्छ। जो सरकारभन्दा बाहिर छ उहाँहरूको त्योसम्म पहुँच नहोला। होला हजुरले भने जस्तै केही न केही उहाँहरूको पनि आफ्नो जिम्मेवारी त होला, तर प्रमुख दायित्व त सरकारको नि। सरकारै आफै अहिले आफ्नै अन्तर्पार्टी सङ्घर्षमा केन्द्रित छ, पद जोगाउन, कुर्सी जोगाउन केन्द्रित छ। कसैलाई पद चाहिएर त्यो खालको बार्गेनिङ सुरु भएको छ। के देख्नुहुन्छ यसले? हामीले सामान्य रूपमा नेपाली जनताले यो देख्दा के देख्छन्, के बुझ्छन्? विशुद्ध रूपमा सत्तापक्षीय दलले गलत गर्दैछ, त्यसमा कसैले दुई मत भन्न सक्दैन। तर सरकार गलत छ, त्यही भएर मैले पनि गलत गर्न पाउनुपर्छ। नेकपाको सबै सांसद काठमाडौँमै छन्, त्यही भएर काङ्ग्रेसका पनि सांसद क्षेत्रमा जानु हुँदैन भन्ने मान्यता म बोक्दिनँ। जसपाका सांसद काठमाडौँमा बस्नुपर्छ भन्ने मान्यता म बोक्दिनँ। तलब खाएको छ नि। एउटा पिउन एक दिन कार्यालय गएन भने कारबाही हुने,
एउटा कार्यालय प्रमुख 2 घण्टा ढिलो गयो भने कारबाही हुने, एउटा कर्मचारी आधी काम सकेर म घरमा काम छ गयौँ भनेपछि उसको तलब कट्नुपर्ने, अनि तलबी नेताहरू चाहिँ दिनभरि जनताको श्रमबाट जनताको रगत पसिनाबाट पाएको कर चाहिँ खाने अनि काठमाडौँमा रुमली राख्ने। त्यो तलब दलका लागि खाएको कि जनताको लागि खाएको? उनको तलबमा जनताको कर छ कि दलको कर छ? के यो दलीय राजनीति गर्ने बेला हो? यिनै नेताहरूको कार्यशैली चरित्रका कारण तपाईँ हेर्नु होला गणतन्त्र दुर्घटनामा पर्छ। यो व्यवस्थाको आयु यही नेताहरूले गर्दाखेरि सिद्धिन सक्छ। जनताको विश्वास, जनताको भरोसा टुट्दै गएको छ र दल जोगाउने क्रममा व्यवस्था सिद्धिन सक्छ, गुट जोगाउने क्रममा दल सिद्धिन सक्छ, व्यक्तित्व जोगाउने क्रममा गुट सिद्धिन सक्छ। हजुरले यसलाई चाहिँ केतिर लक्षित गर्न खोज्नु भएको? अघि पनि यहाँलाई मैले भने कि नेताहरूको जुन खालको कार्यशैली छ यसले देशलाई गृहयुद्धतर्फ लाँदैछ भनेर। उहाँले जानी बुझिकन यसो गर्दै हुनुहुन्छ कि अन्जानमै यस्तो हुँदैछ? व्यवस्थाकै माथि चुनौती नेताहरूको कारणले हुँदै त छ, तर उहाँ जानी बुझी यसो गर्दै हुनुहुन्छ कि अन्जानवश यस्तो हुँदैछ? जसलाई हामी नेता ठान्दैछौँ त्यो कुनै विदेशी एजेन्सीको कर्मचारी हुन सक्छ। उनी आफ्नो जागिरको निरन्तरताका लागि कुनै विदेशीको इसारामा पाउ पूजामा आफ्नो माटो, आफ्नो जनता, आफ्नो देशको भविष्य वा आफ्नै भविष्य पनि दाउमा राखेको छैन होला भन्ने मान्यता म पोख्दिनँ। तर बलियो विश्वास चाहिँ के हो भने आजको समयमा यिनै गणतन्त्रवादी नेताहरू हुन् जसले जनताको विश्वास दलप्रति, नेताप्रति, जनप्रतिनिधिप्रति सिध्याइदिए। यी आफ्नै घरमा आगो लाएर खडानीको व्यापार गर्न हिँडेका पात्रहरू हुन्। यिनैको कारणले व्यवस्थामा सङ्कट आउँदा भोलि जनता अनि यिनीहरू विरुद्धै खनिन्छन् भन्ने अघि हजुरको सुरुको स्टार्टिङ पोइन्ट एउटा जनयुद्ध, गृहयुद्धमा जान्छ भन्ने त्यही हो आशय? प्रष्टै छ, किनभने नेता भनेको अभिभावक हो। अभिभावकले अभिभावकीय भूमिका निर्वाह नगरिदिँदा राजनीतिक दुर्घटना हुने हो। पहिला पनि भएको थियो, अहिले पनि म सङ्केत हेर्दैछु। मलाई डर त कहाँनेरि छ भने जसको हत्या गरियो, जसको बलात्कार गरियो, जसको हातखुट्टा भाँचियो, जसको जिउमा गोलीका छर्राहरू छन्, जसको परिवारले अमानवीय यातना भोग्नु पर्यो, जसको सर्वस्व गुम्यो, जो सडकमा भिख मागेर परिवार पाल्नु पर्यो, आज उनका परिवारमा केही पात्रहरू अब प्रौढ अवस्थामा आइसकेको छ। उनले बदला नलेला भन्न सकिन्न। यदि परिवर्तन उनको भान्सामा पुगेन भने थुप्रै नेताहरूको परिवार असुरक्षित हुन्छ र त्यो अवस्था नआओस् त्यही भएर सम्पत्ति होइन जीवन जोगाउनुपर्छ नेताहरूले अब। र जीवन जोगाउन देशप्रति अब इमानदार हुनुपर्छ, नभए नेताहरू भौतिक रूपमा पनि असुरक्षित हुन सक्छन्। यसका लागि यिनै राजनीतिक दलहरू सुधारिएर परिवर्तन हुन्छ या व्यवस्थित परिवर्तन हुन आवश्यक छ जस्तो लाग्छ? यी पार्टीमा गुटपति बाहेक पनि जिउँदो नेताहरू छ, कार्यकर्ताहरू छ, युवाहरू जिउँदो छन् भने उनले अब आफ्नो नेताको निवास, पार्टी कार्यालय र कार्यशैलीलाई घेराबन्दी गर्नुपर्छ। यदि दोस्रो र तेस्रो दर्जाका नेताहरू, पार्टीलाई लेबी तिर्ने कार्यकर्ताहरू, पार्टीप्रति समर्पित आस्था राख्ने पात्रहरू जुनसुकै पार्टीको होस्, उनीहरूले नेताको विकल्प खोज्न सकेन भने जनताले सबैको विकल्प खोजिदिन्छ। अब जनताले विकल्प खोज्छ। यहाँ अब अलिकति मधेसमै जन्मे हुर्केको भएर मैले थोरै मधेसतिर पनि जोड्न चाहेँ। मधेसवादी दलहरू जो हिजो परिवर्तनका लागि मधेसी जनताले आफ्नो बलिदानी दिए हैन, मधेस जनताको हक हितका लागि भनेर तिनै मधेसका नेताहरूले उनीहरूलाई पिछलग्गु गराए
आज मधेसका जनताले के पाए? मधेसका जनताले हिजो जुन एउटा सपना लिएर चाहिँ आन्दोलनमा होमिएका थिए, मधेसको आन्दोलन भनौँ, 46को आन्दोलन भनौँ, गणतन्त्र 62-63 को आन्दोलनमा मधेसको भूमिका, मधेसी जनताको भूमिका कहाँसम्म थियो र आज ती जनताले के पाए? के देख्नुहुन्छ यहाँले हजुरको नजरमा? राष्ट्रिय भनाउँदा दलहरूको अकर्मण्यताका कारण नेपालमा जातीय र क्षेत्रीय दलहरू जन्मेको हो। राष्ट्रिय संरचना राख्ने र राष्ट्रिय सोच नराख्ने पात्रहरूका कारण नेपालमा विभिन्न खालका जातीय क्षेत्रीय वर्गीय दलहरू जन्मे, जुन जरुरी थिएन। दोस्रो कुरो यहाँलाई आग्रह गरौँ कि नेपालमा मधेसवादी दल हिजो पनि थिएन, आज पनि छैन। नाममा त उनीहरू मधेसवादी दल, यी मधेस केन्द्रित दलहरू हुन्, मधेसवादी होइनन्। प्रष्ट हुनुहोस्, मधेसवादी होइन, मधेस केन्द्रित हुन्। र यिनको कार्यशैली तपाईँले अध्ययन गर्नुभयो भने यी राजनीतिक चरित्रका पात्रहरू होइनन्, यी राजनीतिक बिचौलियाहरू हुन्। काङ्ग्रेसले मधेसलाई विभेद गर्यो भनेर हल्ला गर्ने, मधेसबाट मत जम्मा गर्ने र काङ्ग्रेससँगै सरकारमा जाने। एमाले मधेस विरोधी हो भनेर मधेसभरि हल्ला गर्ने, मत जम्मा गर्ने र एमाले सँगै सरकारमा जाने। माओवादीले मधेसीलाई ठग्यो भनेर हल्ला गर्ने, मत जम्मा गर्ने र माओवादीसँगै सहकार्यमा सरकारमा जाने। यी भनेका राजनीतिक दल होइनन्, चारित्रिक रूपमा राजनीतिक बिचौलिया हो। बिचौलियाले आफ्नो लागि मात्रै सोच्छ, अर्काको लागि सोच्दैन। तर यिनका चरित्रका आधारमा यिनले मधेसलाई नदिनु कुनै ठुलो कुरो होइन। जनताले के पाए त? केही पाए? जनताले दुःख पाए, पीडा पाए, घृणा पाए, विभेद पाए, रङ्गभेद पाए, आफ्नै मुलुकमा असुरक्षित हुनु पर्यो। साना साना लालाबाला र बुढा आमालाई छोडेर 15-20 हजारको लागि देश छोड्नुपर्ने बाध्यता पाए, गरिबी पाए, अशिक्षा पाए, बेरोजगारी पाए, वेदना पाए। र यो सबै कुराहरू एउटा मात्र दलले दिएको होइन, सबै दल मिलेर दिएको। सङ्घीयताका कुरामा अलिकति मधेसलाई छुट्टै एउटा सङ्घीय टाइपको 2 नम्बर प्रदेश बनाएको छ, त्यो चाहिँ पाए कि त्यसबाट केही उपलब्धि पाए? पहिलो कुरो त के हो भने सङ्घ हुनको लागि भूगोलहरू र व्यवस्थाहरू थप हुनु पर्थ्यो। नेपालमा सङ्घीयता आउनको लागि नेपालसँगै भारतका केही प्रान्तहरू, चीनका केही प्रान्तहरू अथवा अरू ठाउँको केही प्रान्तहरू मिलेर सङ्घ बन्नु पर्थ्यो र त्यो सङ्घ अपरेट गर्न सङ्घीयता चाहिएको थियो। शुद्ध अर्थमा यो खण्डीकरण हो, सङ्घीयता होइन, पहिलो कुरा। दोस्रो कुरो, सङ्घीयताको मर्म भनेको देशलाई केन्द्रमा राखेर देशभरिको नागरिकलाई सहज हुने गरी उनका भूमि, उनका भावना र उनका भविष्यलाई सुरक्षित गर्नको लागि ल्याउने संरचना हो। नेता पाल्दिन वा आफ्ना कार्यकर्तालाई जागिर दिन राज्यको व्यवस्थालाई खण्डित गर्ने होइन। तर जुन खालको सङ्घीयता आएको छ यो देश हितमा छैन। नेपालमा आउने संरचना बढीमा 3टा हुनु पर्थ्यो। 24 जिल्लाको काठमाडौँ, ललितपुर र भक्तपुर साझा टेरिटोरी बनाएर प्रत्येक प्रदेशले चीन र भारतको सीमा छुने गरी 24 जिल्लाको 3टा मात्रै प्रदेश हुनु पर्थ्यो बढीमा। र मलाई सोध्नुहुन्छ भने र हरेक नेपालीलाई छातीमा हात राखेर यदि सोच्छन् भने नेपाल सङ्घीय शासन व्यवस्थाको लागि तयार भइसकेको भूमि होइन। यो लुटी खानको लागि, लुट्नेहरूको सङ्ख्या बढाइदिनको लागि, नेता पाल्दिनको लागि, कार्यकर्तालाई कहीँ न कहीँ जागिर दिनको लागि जनताको इच्छा चाहनामा भएको सङ्घीयता होइन। नेपाली जनताको माग थिएन भन्ने कुरा त नेताकै पम्पलेटले बताउँछ, नेताकै मागपत्रले बताउँछ, नेताकै घोषणापत्रले बताउँछ। जुन बेलामा नेपालमा सङ्घीयता आयो त्योभन्दा पहिलाको निर्वाचनमा यी दलहरूले जनतासँग माग गर्दा, जनतासँग भोट माग्दा, जनताको बिचमा घोषणापत्र छर्दा, जनताको बिच भाषण गर्दा के धर्मनिरपेक्षताको कुरा थियो? सङ्घीयता थियो? राजा हटाउने कुरा थियो? जनताले दिएको मत, जनताले दिएको आदेशको विरुद्धमा काम गर्ने पात्रहरू नेता हो कि ठग हो?
जनता झुक्याउनेले नेता भनिन्छ? एक थरी मागेर ल्याउने अर्को थरी गरिदिने? 12 बुँदे पछाडि माओवादीसँगको 12 बुँदे पछाडि त अघिल्लो चुनावको जनादेश त होइन यो। संघीयतामा जाने, धर्मनिरपेक्षमा जाने भन्ने खालको त्यो खालको माग लिएर जनतासँग त निर्वाचनमा लडेका त होइनन्। माओवादी त चुनावै नलडी आएको दल थियो होइन त? तपाईँ लगानीको पनि कुरा गर्नुहुन्छ भने नेपालका कुन चाहिँ जिल्ला कार्ल मार्क्सले जोडिदिएको हो? कुन चाहिँ जिल्ला लेनिनले जोड्या हो? कुन चाहिँ जिल्ला माओ सेतुङले गर्दा जोडिएको हो? छैन। जसको वंशजले देश जोड्यो, जसले हामीलाई नेपाली बनायो, जसले जोडिदिएका भूगोलमा हामी बसेर नेपाली भएकोमा गर्व गर्यौँ, तिनलाई फाल्दिने र नेपाल हेर्दै नहेरेका आउँदै नआएका पात्रहरूको ठुल्ठुलो तस्बिर भित्तामा टाँसेर त्यो विचार नेपालमा लादिदिने यो धोका होइन? समग्रमा के छ भने देश र जनताको अहितमा काम गर्नु राजनीति होइन। त्यही भएर यस्तो खालको कर्म गर्ने पात्रहरू बेलामै सचिएन भने इतिहासले यिनीहरूसँग निर्मम हिसाब लिन्छ। अब यहाँकै मैले उसलाई लिएँ भनेपछि फेरि नेपाली जनताले फेरि आन्दोलन गर्नुपर्छ परिवर्तनका लागि। अब नेताका विरुद्धमा आन्दोलन हुन्छ, परिवर्तनको लागि हुँदैन। नेता व्यक्ति विशेषका हुन सक्छ, यसमा आन्दोलन हुन सक्छ। कस्तो देख्नुहुन्छ यहाँको त्यो खालको आन्दोलनले के ल्याउँछ? म त नेताहरूलाई भौतिक रूपमै असुरक्षित हेर्दैछु। म जनताहरूले जो हिजो हामीले नेता चुनेका थियौँ तिनै नेताबाट धोका भयो भनेर उहाँहरूलाई नि जाइ लाग्नेतिर जनता जान्छन्। सङ्केत त देखिएको छ त, जुत्ताले हानेको छ, थप्पडले हानेकै छ, ढुङ्गाले हानेकै छ। व्यवस्था विरोधी होइन, नेता विरोधी जनता हुने भयो। अब जनतालाई शब्दमा जुनसुकै व्यवस्था भए पनि जनतालाई चाहिएको भनेको शान्ति, सुरक्षा, समृद्धि, विकास चाहिएको न हो। जनताले जे चाहिएको छ त्यो नपाउने हो भने ऊ व्यवस्था मात्र होइन, नेता पनि परिवर्तन गर्छ। र अहिलेको नेपालीहरू मौन होलान्, मूर्ख छैनन्। 77 जिल्लाका नेपालीहरू अब बुझिसके कि हामीलाई लडाएर, हामीलाई ठगेर, हामीलाई ढाँटेर, हामीलाई लुटेर हामी माथि नै राजनीति गर्दैछन् नेताहरू, हाम्रा लागि राजनीति गरेका छैनन् भनेर 77 जिल्लाको नेपाली बुझिसके। त्यही भएर आज मधेसी किसानको आन्दोलन हुँदा सयौंको सङ्ख्यामा पहाडी युवाहरू पुगेको थियो। मधेसमा एउटा पहाडीमाथि दुःख हुँदा सयौंको सङ्ख्यामा मधेसीहरू पुगिराखेको छ। तपाईँ सङ्केत हेर्नुभयो भने भुइँचालो हुँदा हजारौँ मधेसीहरू पहाड उक्लेको थियो अन्न लिएर। बाढी हुँदाखेरि हुम्ला जुम्लाबाट पैसा पुगिराखेको छ मधेसमा। यो के को सङ्केत हो? नेताहरूले बुझ्नु पर्दैन? जुन दिन 77 जिल्लाका नेपालीहरू देशको हरेक समस्या मेरो समस्या हो भने बुझेर हिँड्छ नि, 90% नेता बेरोजगार हुन्छ यहाँ। 90%। जनता ठग्नु राजनीति होइन, जनता फोड्नु राजनीति होइन। आज हामीले यसै देशको राजनीतिक परिवेशका विषयमा जुन छलफल गऱ्यौँ, अब पनि नेपाली पार्टीले यदि साँच्चै नै आफूलाई परिवर्तन गराएनन् भने हजुरले भने जस्तै जुन सिम्टम देखिँदैछ भन्नुभयो, देशको अवस्था त्यस्तो नहोस्, हामी यही कामना गरौँ। हस्त आजको कार्यक्रममा आइदिनु भयो, धन्यवाद हजुर, नमस्कार। धन्यवाद यहाँलाई पनि। र एकदम पुरानो संस्था हिमालय टाइम्समा आज यो मौका मलाई दिनुभयो, त्यसको लागि मलाई खुसी लागेको छ। र जनता अब ठगिन तयार छैन, नेताहरू सप्रिएन भने सिद्धिन्छन्। हस्त।